हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई युके, रोमानिया र बुल्गेरिया वर्क भिजाको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु र घर बसेरै आफ्नै मोबाइल वा ल्यापटपबाट युके, रोमानिया र बुल्गेरियामा वर्क भिजामा अनलाइन अप्लाई कसरी गर्न सक्नुहुन्छ भन्ने कुराको पनि सम्पूर्ण जानकारी दिन गइरहेको छु। हाल चाहिँ युके, रोमानिया र बुल्गेरियाबाट स्पेशली नेपाललाई फोकस गरेर विभिन्न प्रकारका जब भ्याकेन्सीहरू खुलाएको छ, जसमा चाहिँ तपाईहरुले अनलाइन अप्लाई गरेर युके, रोमानिया र बुल्गेरिया जान सक्नुहुन्छ। स्पेशली नेपालीहरुलाई टार्गेट गरेर चाहिँ विभिन्न प्रकारका जबहरू खुलाएको छन्, जस्तै कन्स्ट्रक्सन वर्कर, हस्पिटालिटी फिल्डमा छ, क्लिनर, वेटर, अरु पनि थुप्रै किसिमका जबहरू, सेफ, हाउसकिपिङ, हेल्थ सेक्टरमा रहेको छ, नर्स, अनि वेयर हाउस वर्कर, हाउसकिपिङ, लोजिस्टिक्स, केरियर, कुरियर, लोरी ड्राइभर अनि अरु पनि तपाईको इन्ट्रेस्टसँग म्याच खाने थुप्रै किसिमका जबहरू चाहिँ यहाँनेर उपलब्ध छन्। यदि तपाईहरु पनि युके, रोमानिया र बुल्गेरिया जान चाहनुहुन्छ भने भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नु होला र मैले भिडियोमा सिकाए चाहिँ स्टेप बाइ स्टेप गाइड लिएर तपाईहरु पनि अप्लाई गर्नु होला। अब चाहिँ हामी अप्लाई गर्ने प्रोसेसतिर अगाडि बढ्छौं। त्यसको लागि सर्वप्रथम हामी क्रोममा जाउँ। क्रोममा आइसकेपछि हामी सर्च बक्समा गएर AGRecruitment.eu भनेर टाइप गर्छौं। AGRecruitment.eu भनेर टाइप गरिसकेपछि अब यसलाई हामी सर्च गर्छौं। देख्न सक्नुहुन्छ तपाईहरुले हामी यहाँनेर AG रिक्रुटमेन्टको अफिसियल वेबसाइटमा आइसकेको छौं। अब चाहिँ हामीले यहाँबाट युके, रोमानिया र बुल्गेरियामा आफूले खोजे अनुसारको जबलाई अप्लाई गर्न सक्छौं। सुरुमा चाहिँ हामी यसको इन्टरफेस एकचोटी सर हेरौं। अघि मैले भनेको थिएँ तपाईहरुले यहाँनेर हेर्न सक्नुहुन्छ उनीहरुको हेड अफिस चाहिँ युके मा रहेको छ अनि उनीहरुले चाहिँ यहाँनेर हामीलाई रोमानियामा पनि लान सक्छ र बुल्गेरियामा पनि लान सक्छ। अब चाहिँ हामी यहाँबाट जब अप्लाई गर्न सिक्छौं। जब अप्लाई गर्नको लागि चाहिँ यहाँनेर हामीले फाइन्ड अ जब भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ है। अब यसमा क्लिक गरौँ। यहाँनेर देख्न सक्नुहुन्छ आई एम इन भनेर आइसकेको छ है। इफ यु वुड लाइक सम मोर इन्फर्मेसन अन एजी क्यान फाइन्ड यु अ न्यू जब इन युरोप or the UK and how it works, simply fill in the form below and we will get back to you as soon as we have suitable position भनेको छ है। अब मैले तपाईलाई अघि नै भनेको थिएँ नि, यहाँबाट चाहिँ युके, रोमानिया र बुल्गेरियामा अप्लाई गर्न सकिन्छ भनेर यहाँनेर लेखिएको छ है। युरोप कन्ट्रीहरुमा र युके मा हामीले अप्लाई गरे अनुसारको सुइटेबल पोजिसनको जब भेट्यो भने चाहिँ उनीहरुले हामीलाई इमेल मार्फत कन्ट्याक्ट गर्छ है। अब चाहिँ हामी यहाँनेर फर्म भरौँ है। त्यसको लागि चाहिँ हामीले हल्का तल स्क्रोल गर्नुपर्ने हुन्छ। यहाँनेर चाहिँ हामीले एउटा सिम्पल फर्म भर्नुपर्ने हुन्छ। यो फर्म चाहिँ एकदमै सजिलो छ। अब यहाँको निर्देशन अनुसार हामीले यसमा अप्लाई गरौँ अथवा फर्म भरौँ। यहाँनेर लेखिएको छ फुल नेम, यहाँनेर आफ्नो फुल नेम हाल्नु होला। यहाँनेर आफ्नो नाम हालिसकेपछि यहाँनेर आफ्नो इमेल हाल्नु होला। यहाँनेर इमेल एड्रेस चाहिँ तपाईको चल्ने आफ्नो चलाइरहेको इमेल एड्रेस हाल्नु होला, जुन इमेलमा चाहिँ पछि तपाईहरुलाई रिप्लाई आउँदा पनि तपाईहरुले हेर्न सक्नुहोस्। इमेल हालिसकेपछि यहाँनेर आफ्नो कन्ट्री चुज गर्नु होला। कन्ट्री चुज गर्दाखेरि यहाँनेर देख्न सक्नुहुन्छ तपाईले अगाडि नै नेपाल आएको छ। यसमा चाहिँ हामीलाई नेपालीलाई चाहिँ एकदमै फर्स्ट प्रायोरिटी दिएको छ र नेपाललाई टार्गेट गरेर चाहिँ विभिन्न प्रकारको जबहरू चाहिँ स्पेशली अफर गरेको छ है। अब हामीले आफ्नो कन्ट्री चुज गरौँ। त्यसपछि रहेको छ पोजिसन अफ इन्ट्रेस्ट भनेको छ है। तपाईहरुसँग कुन जबको एक्सपिरियन्स छ वा छैन। एक्सपिरियन्स छ भने यहाँनेर तपाईहरुको एक्सपिरियन्स अनुसारको जब खोज्न सक्नुहुन्छ। छैन भने चाहिँ यहाँनेर ओदरमा क्लिक गरेर आफूलाई मन लागेको, आफूलाई इन्ट्रेस्ट लागेको जब पोजिसन यहाँनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है। अब चाहिँ हामीले यहाँनेर अवेलेबल जब्सहरु हेर्छौं। सुरुमा रहेको छ कन्स्ट्रक्सन वर्कर, त्यसपछि रहेको छ हस्पिटालिटी, होटल, रेस्टुरेन्टको लागि, त्यसपछि रहेको छ सेफ, त्यसपछि रहेको छ हाउसकिपिङ, त्यसपछि रहेको छ न्यानी, त्यसपछि रहेको छ नर्स, त्यसपछि रहेको छ वेयर हाउस एन्ड लोजिस्टिक्स, केरियर, त्यसपछि रहेको छ कुरियर, त्यसपछि रहेको छ लोरी ड्राइभर र ओदर्स। ओदर्समा चाहिँ तपाईहरुले आफ्नो इन्ट्रेस्ट अनुसारको जब यहाँनेर राख्न सक्नुहुन्छ है। जस्तै यो अप्सनमा नभएको जब तर तपाईलाई इन्ट्रेस्ट लागेको जब। उदाहरणको लागि मैले चाहिँ यहाँनेर सेल्स बोय भनेर राखे है। अब यहाँनेर हामीलाई केही इन्स्ट्रक्सनहरु दिएको छ। त्यो इन्स्ट्रक्सन के छ भनेर हामी पढौं। बाइ सबमिटिङ दिस फर्म आई कन्फर्म आई कन्सेन्ट टु बी कन्ट्याक्टेड बाइ एजी फर द पर्पस of recruitment. AG is not responsible for errors in the details supplied. I confirm all details are my own. AG recruitment will not share your details with third parties भनेको छ है। AG recruitment ले चाहिँ अरु कुनै पनि थर्ड पार्टीहरुलाई चाहिँ हाम्रो पर्सनल डिटेलहरु शेयर गर्दैन भनेर चाहिँ यहाँनेर भनिएको छ। त्यसपछि अब हामीले यसमा सबमिटमा क्लिक गर्दिनु पर्ने हुन्छ। हाम्रो सबै डिटेल्स भरिसकेपछि अब हामी यसलाई सबमिट गर्दियौ। हाम्रो सबमिसन चाहिँ भइसकेको छ। यहाँनेर भनेको छ थ्यांक यू फर योर सबमिसन, प्लिज चेक योर इमेल भनेको छ है।
है। अब हामी हाम्रो इमेल चेक गर्छौं। यहाँनिर देख्न सक्नुहुन्छ एउटा नो रिप्लाई इमेल भनेर चाहिँ हामीलाई एजी रिक्रुटमेन्टबाट चाहिँ एउटा इमेल आइसकेको छ। अब यो इमेलमा के रहेछ भनेर हामी खोलेर हेर्छौं। थ्यांक यू फर योर सबमिसन। हेलो, वी हैव रिसिभड योर एक्सप्रेसन अफ इन्ट्रेस्ट फ्रम द फर्म अन आवर वेबसाइट AGRecruitment.eu भनेछ है। क्लिक द बटन बिलो टु कन्फर्म योर सबमिसन भनेर चाहिँ यहाँनिर हामीलाई एउटा कन्फर्मको बटन दिएको छ है। अब यसमा चाहिँ हामीले कन्फर्म गरेर चाहिँ हाम्रो सबमिसनलाई चाहिँ कम्प्लिट गर्न सक्छौं र यसरी चाहिँ हाम्रो अप्लाई गर्ने प्रोसेस चाहिँ कम्प्लिट हुन्छ।